नमस्कार। स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले पी रेशियोको आधारमा अन्डर भ्यालुड देखिएका स्टकको बारेमा जानकारी लिएर आएका छौं। र आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। च्यानलमा भिजिट गरेर यहाँ राखिएका विभिन्न भिडियोहरु तपाईले हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईहरुलाई लागेका प्रतिक्रिया हामीलाई दिन नबिर्सिनु होला। साथै कुनै सल्लाह सुझाव छन् भने पनि तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि भिडियोलाई लाइक गरिदिनु होला र तपाईहरुले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। आज हामीले चाहिँ अन्डर भ्यालुड स्टक जुन पी रेशियोको आधारमा देखिएका अन्डर भ्यालुड स्टकको बारेमा तपाईलाई जानकारी गराउने छौं। यो शिक्षा दिने उद्देश्यले बनाएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नु हुन यहाँहरुमा विशेष अनुरोध पनि हाम्रो सदैव रहन्छ। आजको भनाइ अन्तर्गत मैले एउटा चिनिया भनाइ समावेश गरेको छु। माछा माग्ने होइन मार्न सिक्नुहोस्। के हो त पी रेशियो पहिला त्यो जानौं, त्यसपछि कम्पनीहरुतर्फ लागौंला। कम्पनीको शेयर भाउलाई प्रति शेयर आम्दानीले भाग गर्दा आउने अनुपात नै पी रेशियो हो। पी रेशियोले कम्पनी अन्डर भ्यालुड वा ओभर भ्यालुड के हो भन्ने छुटाउन मद्दत पुर्याउने भएकाले लगानीमा यसलाई महत्त्वपूर्ण सूचकको रूपमा लिइन्छ। सामान्यतया पी रेशियो थोरै भएका कम्पनीहरुमा लगानी गर्नु सुरक्षित मानिन्छ। कुनै कम्पनीको पी रेशियो 20 भन्दा कम छ भने त्यसलाई तुलनात्मक रूपमा लगानीका लागि सुरक्षित मानिन्छ। तर पी कम छ भन्दैमा लगानी सुरक्षित हुन्छ भन्न पनि मिल्दैन। अर्थात पी रेशियो मात्रैको आधारमा चाहिँ लगानी गर्नु हुँदैन। पी रेशियो भनेको वित्तीय विश्लेषण गर्दा प्रयोग गरिने एउटा महत्त्वपूर्ण टुल मात्रै हो भनेर बुझ्नुपर्ने हुन्छ। यसर्थ पी कम हुँदैमा सबै कम्पनी राम्रा हुन्छन् भनेर मात्र चाहिँ बुझ्नु पनि हुँदैन। अनि पी केही बढी हुँदैमा त्यो कम्पनीमा लगानी गर्नु हुँदैन भन्ने पनि सधैँ सोच्नु हुँदैन। यसमा अन्य केही पक्षहरूले पनि भूमिका खेल्ने भएको हुनाले पी सँगै अन्य सूचकहरू पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। कम्पनीको ग्रोथको अवस्था पनि ख्याल गर्नुपर्ने हुन्छ। भविष्यको सम्भावनातर्फ पनि ध्यान दिनुपर्ने हुन्छ। अर्थात सधैँ हामी पी कम छ भन्दैमा हाम फालेर ती कम्पनीहरुमा लगानी गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, अथवा त्यो पनि कहिलेकाहीँ रिस्की हुन सक्छ हैन। पी रेशियोको सीधा सम्बन्ध भनेको जहिले पनि ईपीएस सँग रहन्छ। कहिलेकाहीँ कुनै एउटा क्वार्टरको रिपोर्टमा चाहिँ ईपीएस स्वाट्ट बढेर आयो भने उसको पी रेशियो चाहिँ वात्तै घटेको देखिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ कम्पनीको विगत कस्तो थियो हैन, अनि इयर टु इयर ग्रोथ कसरी गरिरहेको छ, क्वार्टर टु क्वार्टर रिपोर्टहरु कस्ता आइरहेका छन् जस्ता कुराहरु पनि कम्पेयर गरेर हेर्नुपर्ने हुन्छ। तर जे भए पनि पी रेशियो चाहिँ एउटा महत्त्वपूर्ण टुल हो भन्नेमा चाहिँ कुनै डाउट छैन। पी रेशियोले हामीलाई चाहिँ अन्डर भ्यालुड स्टकहरु चाहिँ फाइन्ड आउट गर्नको लागि सहयोग चाहिँ गर्छ नै। अब लागौं पी रेशियोको आधारमा अन्डर भ्यालुड देखिएका केही कम्पनीहरुको जानकारीतर्फ। र पहिलो कम्पनी रहेको छ पीसीबीएल। यो पीसीबीएल अहिले चाहिँ पी रेशियोको आधारमा सबैभन्दा सस्तो देखिएको छ। यसको पी रेशियो हेर्नुहुन्छ भने जम्मा 7.91 मात्रै देखिन्छ। यसको ईपीएस चाहिँ क्वार्टर फर्स्टको रिपोर्टमा एकदम राम्रो आएपछि यसको पी रेशियो तल देखिएको हो। 23.74 रुपैयाँ चाहिँ यसको ईपीएस छ। बुक भ्यालु 152 रुपैयाँ छ हैन। 52 हप्ताको हाइलो हेर्नुहुन्छ 247 देखि 176 रुपैयाँसम्म देखिन्छ। अहिले कम्पनी 52 हप्ताको चाहिँ लो मूल्यको पेरिफेरीमा छ भनौं, अथवा 120 दिनको एभरेज मूल्य 187 रुपैयाँ भने चाहिँ ठ्याक्कै 187 रुपैयाँमा 120 दिनको एभरेज मूल्यमा चाहिँ छ। यो बेलामा चाहिँ यो कम्पनीमा लगानी गर्नु रिस्क रिवार्डको रेशियोमा चाहिँ एकदमै कम रिस्क भएको कम्पनीको रूपमा देखिएको छ। यसर्थ पनि मैले जानकारीमा यो कम्पनी लिएर आएँ। लाभांशको इतिहास हेर्छौं भने पनि जे होस् राम्रै छ यो कम्पनी। गत आर्थिक वर्षमा भने यसको रिपोर्ट राम्रो थिएन। अहिले चाहिँ फर्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ अलिकति राम्रो देखिएको छ। 10, 19, 18, 17, 27, 16, 16, 15, 16, 4 चाहिँ यसको लाभांशको इतिहास छ।
लङ टर्म इन्भेस्टमेन्टको लागि सोचिरहनु भएको छ भने यो कम्पनी एउटा राम्रो हुनसक्छ। जे होस् 2-4 दिनमा मुनाफा चाहिँ लिन्छु अथवा सर्ट टर्म ट्रेड गर्छु भनेर चाहिँ यस्तो कम्पनीमा इन्ट्री गर्नु हुँदैन। लङ टर्म इन्भेस्टमेन्टको दृष्टिकोणले चाहिँ यो कम्पनीले सुरक्षित देखिएको छ। भनौँ न अब बुलसम्म राख्ने हो भने 2 गुणा 3 गुणा चाहिँ सजिलै हुन सक्ने खालको सम्भावना बोकेको कम्पनीको रूपमा तपाईँले पिसिबिएललाई हेर्न सक्नुहुन्छ है त। अर्को कम्पनी छ प्रभु ब्याङ्क। प्रभु ब्याङ्क पनि अहिले लगानीका लागि सुरक्षित देखिएको छ पी रेसियोको आधारमा। बजारमा 154 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी अब एकदमै सस्तो मान्नुपर्छ। 52 हप्ताको लो मूल्य नै 152 छ र बजारमा 154 मा कारोबार भइरहेको छ भनेपछि यसमा पनि तपाईँ रिस्क पी रेसियोको आधारमा एकदम कम देख्नुहुन्छ। इपिएस 17.57 रुपियाँ छ र पी रेसियो 8.76 मात्रै देखिन्छ। बुक भ्यालु 147। अब एक हिसाबले हेरौँ भने त तपाईँको बुक भ्यालुको नजिक पनि छ, पी रेसियो पनि कम छ, इपिएस पनि राम्रो छ भने धेरै एंगलबाट यो कम्पनी पनि अहिले लगानीका लागि सुरक्षित देखिएको छ। लङ टर्मको लागि कम्पनी खोजिरहनु भएको छ भने यो पनि एउटा बेस्ट कम्पनी हुन सक्छ। अब कति पो घट्ला हैन, धेरै घट्ने ठाउँ त छैन, जसरी पनि बढ्ने नै एउटा राम्रो सपोर्टमा पनि छ, साइडवेज पनि जान खोजिरहेको छ। यो बेला लङ टर्मको लागि इन्ट्री गरेर छोड्दिने। अब लङ टाइमसम्म तपाईलाई चाहिँ 2-4 रुपैयाँ तलमाथि भएर कुनै तनाव नलिने खालको यदि तपाईँ मान्छे हो भने चाहिँ तपाईको लागि यो कम्पनी पनि बेस्ट कम्पनीको रूपमा हुन सक्ने कुरा चाहिँ मैले यहाँनेरि राखेँ है त। अर्को छ एनआईएमबी नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क पनि अहिले पी रेसियोको आधारमा राम्रो देखिएको छ। पी रेसियो 9.76 मात्रै देखिन्छ। इपिएस 17.84 छ। एक वर्षको अवधिमा चाहिँ यो कम्पनी एक वर्षको अवधिमा यो कम्पनी घटबढ नै भएको छैन हैन, बराबरमै छ। 120 दिनको एभरेज मूल्य 179 रुपियाँ 87 पैसा छ। 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 232 देखि 170 सम्म देखिन्छ र अहिले बजारमा 174 रुपियाँमा कारोबार भइरहेको यो कम्पनीको चाहिँ अब यो नेपाल इन्भेस्टमेन्ट र मेगा ब्याङ्कको मर्ज भएर बनेको दुईटै कम्पनीहरू ठिकै राम्रै कम्पनी थिए, यसर्थ भोलिको दिनमा पनि राम्रै होला भन्ने अपेक्षा गर्न सकिन्छ। लङ टर्म इन्भेस्टमेन्टको लागि यो बेस्ट टाइम हुन सक्छ। चार्टमा पनि तपाईले देख्न सक्नुहुन्छ कहाँबाट यो कम्पनी झरेर कहाँ आएर बसिरहेको छ। अब तल जाने सम्भावना चाहिँ एकदम न्यून देखिन्छ यो कम्पनीमा पनि है त। अर्को कम्पनी रहेको छ एनएमबी ब्याङ्क। एनएमबी ब्याङ्क पनि अब लङ टर्मको लागि इन्भेस्टमेन्ट गर्ने बेला भएको देखिन्छ। अब पी रेसियोको आधारमा हेर्छौँ भने इपिएस पनि राम्रो आएको छ। पी रेसियो जम्मा 9.78 छ। इपिएस तपाईको 20.98 रुपियाँ देखिन्छ। एक वर्षको अवधिमा 14.90% ले घटेको देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 221 रुपियाँ 35 पैसा छ। तपाईको 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 268 देखि 200 रुपियाँसम्म आएको देखिन्छ भने लो मूल्यबाट जम्मा 5 रुपियाँ बढेको यो कम्पनी पनि लङ टर्म इन्भेस्टमेन्टको लागि बेस्ट टाइम हुन सक्छ। तपाईले यो कम्पनीलाई पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। धेरै इन्डिकेटरहरुमा राम्रो देखिएको छ र एकदमै सस्तो पनि छ। लाभांशको इतिहास हेर्नुहुन्छ भने 70-71 देखि यसको चेक गर्छौं भने 20, 8, 19, 15, 10, 21, 13, 12 चाहिँ बोनस शेयर दिएको छ भने तत्पश्चात भने यसले 68, 78, 79 र 79 78, 79 मा चाहिँ यसले 8.25% नगद लाभांश दिएको छ। गत आर्थिक वर्षको मुनाफाबाट लाभांश घोषणा गरिसकेको अवस्था छैन र यो समयमा किनियो भने यो कम्पनीमा 2 आर्थिक वर्षको चाहिँ लाभांश 1 वर्षभित्र खान सक्ने स्थिति बन्ने पनि देखिन्छ। यसकारणले लङ टर्म इन्भेस्टमेन्टको लागि सोचिरहनु भएको छ भने यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ भन्ने जानकारी तपाईहरुसामु मैले राखेँ है त। अर्को कम्पनी छ तपाईको एसबीएल। हिमालयन ब्याङ्क लिमिटेड पनि अब लङ टर्मको लागि लगानी गर्ने हो कि भन्ने खालको सिचुएसनमा देखिन्छ। यसको इपिएस हेर्नुहुन्छ भने 19.51 रुपियाँ देखिन्छ। पी रेसियो चाहिँ जम्मा 10.16 छ। बुक भ्यालु राम्रो छ, 170 रुपियाँ छ। 120 दिनको एभरेज मूल्य 207 रुपियाँ छ भने 52 हप्ताको हाई लो हेर्नुहुन्छ भने 369 देखि 193 सम्म चाहिँ देखिन्छ। अहिले 52 हप्ताको लो मूल्यको नजिक छ भनेर पनि बुझ्न सकिन्छ। बजारमा यो कम्पनी पनि कुनै बेला चाहिँ राम्रै फल भएको कम्पनी हो र अहिले एकदम डाउनमा छ। यदा कता चाहिँ यो बियरिसको बटम लगाउन खोजेको जस्तो सिनारियो यो कम्पनीमा पनि बनेको छ। फन्डामेन्टल इन्डिकेटरले यसलाई अब राम्रो देखाइरहेको अवस्था पनि छ र लङ टर्म इन्भेस्टमेन्टको लागि त्यति डराउनु पर्ने अवस्था चाहिँ यो कम्पनीमा पनि छैन। लाभांशको इतिहास राम्रै छ। 5, 15, 35, 30, 25, 5, 10, 14
21.8 गरेर लाभांश दिएको छ भने कतिपय आर्थिक वर्षहरूमा बोनस सेयरका साथमा चाहिँ नगद लाभांश पनि मिसाएर राम्रै लाभांश दिएको यसको इतिहास छ। गत आर्थिक वर्षको रिपोर्ट चाहिँ त्यति नराम्रो आएको कारणले एकदमै खस्किएको थियो। यो आर्थिक वर्षको पहिलो क्वार्टरको रिपोर्टबाट राम्रो सिनारियो देखिरहेको अवस्था चाहिँ छ। लङ टर्मको लागि लगानी गर्ने एउटा सुरक्षित समय चाहिँ यो हुन सक्छ भन्ने यो कम्पनीले इन्डिकेट गरिरहेको कुरा तपाईहरुमाझ मैले राखेँ है त। अर्को कम्पनी छ तपाईको याम्बिएल माछापुच्छ्रे बैंक लिमिटेड। राम्रो लाभांशको इतिहास भएको यो कम्पनी पनि लङ टर्म इन्भेस्टमेन्टको लागि बेस्ट टाइमतिर आइरहेको देखिरहेका छौँ। मार्केटमा अहिले 198 रुपियाँमा चलिरहेको यो कम्पनीको 120 दिनको एभरेज मूल्य 242 रुपियाँ छ र 52 हप्ताको हाई लो 283 देखि 196 रुपियाँ छ। इपिएस 18.66 रुपियाँ भएको यो कम्पनीको पनि पी रेशियो कम देखिन्छ, 10.61 छ। 142 रुपियाँ बुक भ्यालु भएको यो कम्पनीको लाभांशको इतिहास हेर्नुहुन्छ भने राम्रो नै छ। 10, 12, 16, 20, 9, 9, 5, 7, 13, 13 गरेर चाहिँ लाभांशको इतिहास भएको यो कम्पनी अहिले अन्डर भ्यालुड जस्तै देखिएको छ। तपाईले 152 दिनको लो मूल्यको पेरिफेरीमा यसलाई किन्न पाइरहनु भएको छ। यसलाई पनि तपाईले वाच लिस्टमा राखेर तपाईले आफ्नो पोर्टफोलियोमा लङ टर्मको लागि एड गर्न चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ मैले जानकारी गराएँ। अर्को कम्पनी छ सिजेडबिआइएल सिटिजन बैंक इन्टरनेसनल लिमिटेड पनि अहिले लङ टर्म इन्भेस्टमेन्टको लागि राम्रो देखिएको छ पी रेशियोको आधारमा। अहिले बजारमा 163 रुपियाँमा कारोबार भइरहेको यो कम्पनीको 52 हप्ताको हाइलो हेर्नुहुन्छ भने 224 देखि 160 रुपियाँसम्म देखिन्छ। 120 दिनको एभरेज मूल्य 181 रुपियाँ छ र एक वर्षको अवधिमा यो कम्पनी 12.30% घटेको देखिन्छ। इपिएस 11.34 भएको यो कम्पनीको पी रेशियो जम्मा 14.40 देखिन्छ। बुक भ्यालु 143 भएको यो कम्पनीको लाभांश इतिहास हेर्छौँ भने राम्रो नै छ। 13, 20, 15, 16, 3, 3, 8, 12 हैन। अनि त्यसपछि भने यसले चाहिँ नगद लाभांश दिएको छ 9% 78-79 जसको बुक क्लोज पनि भइसकेको अवस्था छ। यसरी चाहिँ तपाईको यो कम्पनी पनि लगानीको लागि अहिले राम्रो देखिएको छ हैन। अर्को छ तपाईको स्ट्यान्डर्ड चार्टर बैंक एससीबी पनि लगानीको लागि चाहिँ लङ टर्म लगानीको लागि सही समयमा आइरहेको हामी देखिरहेका छौँ पी रेशियोको आधारमा है। अन्य इन्डिकेटर पनि हेर्नुपर्ने हुन्छ तर यसको अधिकांश इन्डिकेटरहरू राम्रो नै छन् हैन। इपिएस चाहिँ 35.11 रुपियाँ देखिन्छ र पी रेशियो 14.90 छ। बुक भ्यालु 221.99 रुपियाँ भएको यो कम्पनीको लाभांश इतिहास एकदमै राम्रो छ। यो आर्थिक वर्षमा चाहिँ 19% नगद लाभांश घोषणा गरेको छ जसको चाहिँ बुक क्लोज अहिलेसम्म भएको छैन। अहिले किन्दा पनि हामीले यो लाभांश हात पार्छौँ। त्योभन्दा अगाडि 16, 3, 4, 22, 7, 5, 1, 19, 41 गरेर नगद लाभांश दिएको थियो भने कतिपय आर्थिक वर्षहरूमा यसले बोनस सेयर पनि दिएको छ। तर यो कम्पनीले प्रायः चाहिँ नगद लाभांशलाई फोकस गरेको हामीले पाउँछौँ। त्यो हिसाबले पनि तपाईले अब अहिले सस्तो भइरहेको अवस्थामा चाहिँ यसलाई सोच्न सक्नुहुन्छ। तथापि चार्टको आधारमा चाहिँ अलि रिस्की देखिएको कुरा पनि मैले तपाईलाई बताएँ। यसको पनि पी रेशियो अलिकति तल आउँछ 10-11 तिर आउँछ भने मजाले इन्ट्री गर्न सकिन्छ। यो यहाँनेरिबाट कस्तो रियाक्सन दिन्छ भन्ने कुरा पनि हो। अर्को कुरा हामीले चाहिँ यसको बुक क्लोजसम्म चाहिँ रोक्दाखेरि नै राम्रो हुने देखिन्छ यो कम्पनीको सन्दर्भमा भने। र यसरी आज हामीले चाहिँ 15 भन्दा तल पी रेशियो भएका चाहिँ कम्पनीहरू तपाईहरुमाझ राख्यौं। तथापि यी कम्पनीहरू मात्रै उपयुक्त हुन्, यिनीमा मात्रै लगानी गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सल्लाह होइन। पी रेशियोको आधारमा सस्ता देखिएका कम्पनी मात्रै तपाईहरुमाझ राख्ने हाम्रो अभिप्राय हो। नेप्सेमा लिस्टेड भएका अन्य कम्पनीहरू पनि थुप्रै कम्पनीहरू राम्रा छन्। अहिले कमर्सियल बैंककै कुरा गर्ने हो भने अरु कम्पनी पनि राम्रा छन्। यो भन्दा अगाडिका भिडियोहरुमा पनि मैले जानकारी गराएको छु। यसर्थ आजको मेन चाहिँ जिस्ट कुरा के हो भने पी रेशियोको आधारमा अब धेरै कम्पनीहरू अन्डर भ्यालुड देखिन थालिसकेका छन्। यो के हो त भन्दा बियरिश बजारको अन्त्यतिर यस्तो खालको सिनारियो देखिन्छ। अब बियरिश बजारको हामी अन्त्यतिर छौं। यसर्थ राम्रा कम्पनीहरू चाहिँ तपाईले पोर्टफोलियोमा एड गरेर बस्नुस् भन्ने मात्रै हाम्रो एउटा सल्लाह हो। र यसरी आज हामीले चाहिँ पी रेशियोको आधारमा सस्ता देखिएका 15 कम्पनी चाहिँ राख्यौं। अन्य कमर्सियल बैंकहरूको अवस्था के छ भन्ने सन्दर्भमा चाहिँ यो चार्ट हेर्न सक्नुहुन्छ हैन। यसमा सबै कमर्सियल बैंकहरूको पी रेशियो कति छ भन्ने कुरा पनि हामीले राखेका छौं। बजारको मूल्य, पी रेशियो र ईपीएस को चाहिँ अवस्था चाहिँ यो चार्टमा हामीले देखाइदिएका छौं।
यो चार्ट तपाईले हेर्न सक्नुहुन्छ। यो चार्टको आधारमा अब हामीले पी रेशियोको आधारमा सस्तो भएका चाहिँ केही कम्पनीहरू तपाईले एड गर्न सक्नुहुन्छ। त्यो बाहेक अन्य ब्याङ्कहरू पनि राम्रो छन् हैन, जस्तो सानिमा ब्याङ्क पनि धेरै एंगलबाट राम्रो देखिन्छ, एभरेस्ट ब्याङ्क, एनआईसीएससी र नबिलहरू पनि राम्रो छन्। अलि तलपट्टि देखिएका यी पी रेशियोको आधारमा एकदमै महँगो देखेका यी कम्पनीहरूमा चाहिँ अहिले नेक्स्ट रिपोर्टसम्म चाहिँ तपाईले वेट एन्ड सी नै गर्दा राम्रो होला जस्तो लाग्छ। यिनी तलपट्टि जुन देखिएका छन् अब यो तपाईको ईपीएस नेगेटिभ भएको पनि छ। यो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ अहिले एकदमै केयरफुल हुनुपर्छ हैन। सिद्धार्थ ब्याङ्क अनि लक्ष्मी सनराइज, नेपाल ब्याङ्क, यिनीहरू चाहिँ अब नेपाल ब्याङ्क फेरि एउटा अर्को एंगलबाट चाहिँ राम्रो छ, जस्तो बुक भ्यालु भन्दा सस्तो मूल्यमा पाइरहेको छ, त्यो हिसाबमा राम्रो पनि छ फेरि। त्यसरी चाहिँ तपाईले सबै किसिमका कम्पनीहरू मिलाएर पोर्टफोलियोमा एड गर्नुभयो भने चाहिँ फ्युचरको लागि राम्रो हुने देखिन्छ। जस्तो पी रेशियोको आधारमा सस्ता देखिएका यो जुन 4 वटा छन् यसमध्येबाट 1-2टा एड गर्ने हैन, अनि तपाईको मिड रेन्जबाट सानिमा ब्याङ्क लगायतका ब्याङ्कहरू एड गर्ने र अलिकति हाई रेन्जको कम्पनीहरूमा चाहिँ तपाईले स्ट्यान्डर्ड चार्टर अनि त्यसपछि गएर एभरेस्ट ब्याङ्क, नबिल ब्याङ्क, एनआईसीएससी मध्येबाट 1-2टा एड गरेर पोर्टफोलियो म्यानेज गरेर राख्नुभयो भने चाहिँ जुनसुकै क्यारेक्टरको कम्पनी बढ्दाखेरि पनि तपाईलाई फाइदा हुने चाहिँ देखिन्छ। यति नै हाम्रो आजको चाहिँ बसाइको जानकारी चाहिँ रह्यो। तपाईलाई आजको हाम्रो जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै आगामी दिनमा चाहिँ तपाईले हाम्रो लागि कुनै सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट गरिदिनु होला। तपाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, हामीलाई एकदमै खुसी लाग्नेछ। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। साथै कुनै जिज्ञासा वा प्रतिक्रिया छ सुझाव छ भने कमेन्ट गर्नुहोस्। हामीले तपाईको सल्लाह सुझावलाई मनन गर्दै आफूलाई परिवर्तित र परिमार्जित गर्दै लैजाने छौं भन्ने एउटा प्रतिबद्धता पनि तपाईहरुमा आज मैले राख्छु। र यति भन्दै आजको बसाइबाट हामी बिदा चाहन्छौं। यहाँहरुको समय शुभ बितोस्। नमस्कार, शुभ समय।